सुनौलो विशेषको पर्खाइमा तपाई सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र ललितासँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी अल नेपाल एफएम रेडियो, डिजिटल नेपाल.com एप, सुनौलो एफएम को आफ्नै एप छ। हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा 4वटा साझेदार रेडियोबाट तपाईले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज को फेसबुक पेज मार्फत विश्वभरबाट हेरिराख्नु भएको छ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौं। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौं। आजको सुनौलो विशेषमा हामी नेपालको धर्म संस्कृतिको बारेमा, पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा, हिन्दू धर्मको बारेमा विशेष कुराकानी गर्दैछौं। कुराकानीको लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ गौरीगंगा नगरपालिकाको चौमालामा रहेको सप्तऋषि आश्रमका स्वामी रामचन्द्र देवकोटा भारद्वाज आजको कार्यक्रम सुनौलो विशेषमा अतिथिको रूपमा हुनुहुन्छ। भिडियो लाइभ जहाँबाट जसले हेरिराख्नु भएको छ सबैजनाले यो भिडियोलाई शेयर गरिदिनुस्, यो आग्रह गर्दै उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौं, वेलकम गर्छौं। स्वामी रामचन्द्र देवकोटा भारद्वाज यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद। के छ अवस्था? आराम हुनुहुन्छ? अवस्था ठिकै छ। अब अन्तिम अवस्था आफ्नो आइसक्यो। देशको अवस्था के छ तपाईको बुझाइमा? जस्तो मेरो अन्तिम अवस्था छ भने देशको पनि अन्तिम अवस्था देख्दैछु मैले त। किन? यस्तै ताल हो भने। कारण धर्म नरहे के रहला त? यहाँ त धर्मलाई धर्म भनेर अनेक प्रकारका धर्म त एउटै हो, ब्रह्म एउटै छ त धर्म पनि एउटै हो। धर्ममाथि प्रहार भयो। धेरै विश्वबाटै धर्मबाट पलायन हुँदै एकतिरबाट त पलाउँदैछ, तर अमेरिकाहरू त धर्ममा पलाउने उनीहरूले पलाउँदै गए। नेपाल सबभन्दा विश्वमा धर्मको उच्च स्थानलाई दमन गरेर अगाडि बढ्नु भनेको कतिसम्मको मूर्खताई हो म जान्दिनँ त्यो कुरा। कसले गर्यो मूर्खताई? हाम्रा नेताजीहरू देखिन्छन्। नेताजीहरू उहाँहरूले बडा धर्मज्ञ। नेताजीहरूप्रति आक्रोश छ तपाईको? एक किसिमको आक्रोश केही होइन। तपाईले भन्नुभयो नि त नेताहरूले धर्म संस्कृतिलाई जोगाउन सकेनन्। जोगाउनु पर्थ्यो नि त। उहाँहरू त अग्रगण्य भएपछि उहाँहरूले रक्षा गर्न पर्दैन। शेरबहादुर देउबा, केपी ओली, प्रचण्डहरूले धर्म जोगाउनु पर्थ्यो। धर्मलाई केही मतलब नै। उहाँलाई आफ्नो स्वार्थ र कुर्सी आफ्नो सबै भयो हुने, जनतालाई भेडा बनाएर उहाँहरू हिटाउन चाहनु भयो रहेछ। नेताहरू धर्म छाडा भयो हाम्रो देशमा भन्ने तपाईको आरोप? किनभने उहाँले संस्कृतलाई बिल्कुल वेदान्तलाई निलम्बन गरेर अगाडि बढ्नु भनेको त्यो कहीँ नभएको कुरा हो यो देशमा। किन त्यो नेपालमाका सपुतै नभए जस्तो कुरा गर्नुभयो त? उहाँहरूका कार्यदेखि लाए त्यस्ता। अर्काको चङ्गुलमा गएर मायावादी भन्छ दर्बे पिचास, दर्बेका लागि सर्वे कर्म गरिदिने। हामीले धर्मको कर चिरेर आयौं 2058 देखि। उहाँहरूले राजाको र उनीहरूको लडाईँ थियो नेताको। त आएर हाम्रो धर्मनिरपेक्ष गरेर लत्तै पारेर हाम्रो कर चिरिराख्ने, हामीबाट शोषण गर्ने भने तपाईँको आक्रोश भयो धर्मनिरपेक्ष बनाउँदाखेरि देशलाई। अनि हामीले कर तिर्यौं धर्मको। नै धर्मनिरपेक्ष भनेको त एकदमै साझा हो। सबै जात 36 वर्गको साझा फुलबारी। त्यो कदापि यो धर्म सभा त्यस्तो हुँदैन। मायावादी र ब्रह्मवादी दुईटा गीताको 18औं अध्यायले लागू हुन्छ। देश त अगाडि बढिसक्यो अनि तपाईहरु हिन्दू राज्य हुनुपर्छ, हिन्दू धर्म हुनुपर्छ भने मेरो गोरुको बारै टक्का गर्ने। हिन्दू धर्मको होइन, हाम्रो हिन्दू भनेको त कसले गरेको? बुद्ध भन्दा माथि हुन्छ यिनी। कस्तो कुरा भन्दा बुद्धले हतियार छोडेर। स्वामीजी यो किसिमको उहाँहरूले संविधानमा त लेखिसक्नु भयो नि त, कानुनमा। त्यो उहाँले लेखेर हुने हो कि ब्रह्मले लेख्न पर्यो? वेदान्तीले को वेदान्ती हुन्छ? संविधान त सबैले मान्नुपर्छ हैन? नेपालको नीति नियम कानुन सिस्टम त तपाईले पनि मान्नुपर्ने हुन्छ। मैले मानेर त उनलाई कर तिरे त। तिर्दै गएपछि गएर धर्ममा त कलंक लागेको थाहा पाइयो नि। गाई मरेर सिद्धिएपछि गाई मुख्य कुरा धर्मको प्रतीक हो, वेदको प्रतीक हो। नै गाईले तिनीसित के गरे त? के रिस गरे गाईले? गाईले त दुध दिए, घिउ दिए, गोबर दिए, सब गरेर सबलाई मंगल गरेका गाईलाई वनमा रहेर प्रतिबन्ध गोचरणलाई स्वाहा पारेर गाईको पहिरो हत्या। नारीहरूले के अपराध गरे? नारीहरूको हेर्दै जानु। म धर्म निरपेक्षका कुरा यहाँ आए नआएपछि नेपाली नारीको सारी नङ्गा बनाएर नङ्गा नचाउने महिला नारीलाई के छ चरित्र?
त्यस्तो छ नेपाली नारीको। नेपाल विश्वको शिरो यो सोचे हुन्छ। अब नेपाल हाम्रो देश अरू के सागरमाथा विश्वको शिरो भने नेपाल शिरो होइन? विश्वमा आफ्नै पहिचान छ नेपालको। विश्वमा होइन, विश्वलाई अहिलेको नेताहरू त अमेरिकाले जे भने त्यही मान्ने, चाइनाले जे भने त्यही मान्ने, भारतले जे भने त्यही मान्ने। तपाईँ नेपाल शक्तिशाली हो भन्नुहुन्छ? नै पत्रकारजी, म एउटा सुन्दै हजुर तपाईँहरू एउटा मिडियाहरूले विचार गर्नु राम्रोसित मलाई अलि बोल्न र विचार गरिदिनु। वेदान्तको कुरा हो यो मजाक होइन। हामीले त्यसै यी दारी पालेर गुरुका लालौँ, हामी त्यसरी हप्काएर कसैले हप्किनु त होइन। तपाईँ कसैले डर देखाउँदैमा धेरै अल्लाह मलाई त यो शरीर अब मेरो जाने बेला भएछ। तिनकै हातमा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड होइन लगायतका कार्यकर्ताले थर्काउँदैमा धम्काउँदैमा तपाईँ डराउने मान्छे होइन। उहाँले त भन्नुभयो नि, शेरबहादुरजीलाई नभएको मुखले त के कति राम्रो बोल्नुभयो। ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ। हामीलाई के एउटा 10 सल्लाहको टुक्रो उडाएर सम्मान गर भनेको हो र? हामीले जो भन्छौँ त्यो कुरा अनुभव गर। हाम्रो जसरी बाँच्न सक। अब बाँचुन् त कोही। 76 वर्षमा यो के खुसी हो? 76 वर्षमा त खटियाबाट मान्छे उठ्न सक्दैन भने आएर यो देशको लागि बोल्नु परेको हो नि। नत्र के टाउको दुखाइ छ र यहाँ? देश र जनताको लागि, धर्मको लागि यो होइन। हामी त विश्वको लागि हो। विश्वको लागि। विश्वले अब खेलवाड नेपालमा कर पहिले विश्वले। त्यसमा तपाईँ नेपालको संविधान नमान्ने क्लियर कुरा। नेपालको संविधान त्यो माने, नेपालको संविधान त वेद हो, विश्वको संविधान। तपाईँले भन्नुभयो धर्मनिरपेक्ष मान्दैन भन्नुभयो। धर्मनिरपेक्ष मान्दैन भन्ने मैले मान्ने हो र त्यो मान्ने जतिको खाल्टामा जाक्की त को मान्ला त? तपाईँ मान्ने तयारीमा हुनुहुन्न। नेताहरूले संविधानमा लेख्यो भने तपाईँलाई कुनै फरक परेन? केही फरक पर्दैन। त्यस्तो हामीलाई केही फरक, मलाई त पर्दैन। मलाई मार्देलान् बरु। नै संविधानमा लेखेको कुरा तपाईँले पनि पालना गर्नुपर्छ। नेताहरूले नै पालना गर्ने कुरा त गरेर उनलाई कर तिर्यौ नि। तर धर्ममाथि, वेदमाथि प्रहार भएपछि त संसारै ध्वस्त गर्ने यिनको अधिकार मात्र, त्यही मात्रै अधिकार हो जानेको। त्यसलाई उत्थान गर्न सक्न परेन? जति बेला रसातलमा गयो कि पृथ्वी 12 अवतारले उठाएर ल्याए, त्यसरी उठाउने के तागत छ त यिनको? एउटा राजमार्गको बाटो बनाउन सकेन महेन्द्रले, कोरिया राजमार्गलाई बनाउन सक्दैन। यतातिर बहुदल त यिनले आज किन फुडफुडी भनेपछि गफ गरेर भएन। वाह, काममा आउनु उत्रिन पर्यो मैदानमा, कर्ममा आउनु पर्यो। नै यति दक्षिणपन्थी हुन् भने नेपाली कांग्रेस भन्छन् भने कांग्रेस कसले ल्याएको नेपालमा? नेकपा एमाले भन्छ, माओवादी केन्द्र भन्छ। म अब त्यो सबै कुरा जान्दिउँ। दुईटा कुरा म जान्दछु, वामपन्थी र दक्षिणपन्थीको यहाँ ठुलो गठबन्धन बन्यो। यिनको गठबन्धनले गान्धीले ल्याएका हुन् कांग्रेस भारतमा। तिनै गान्धीका चम्चा सब हुन्। गान्धीले के अरे महात्मा गान्धी भन्छन्। महात्मा गान्धी महात्मा हुन्, हामी जस्तै हुन्। भेष धारण गरेर गान्धी लायो भने धानको दशा के हुन्छ हेरौँ त। गान्धीले त्यस्ता काम गरे नि। तान्त्रिक हाम्रो देशमा पनि नेताहरूले कुरा त राम्रो गर्छन्। कुरा गरेर हुँदैन, कामले देखिनु पर्छ, व्यवहारमा चाहियो। बिल्कुल। यो देश भनेको, यो देश तपाईँको नेताहरूको भाषण तपाईँ सुन्नुहुन्छ होइन? उहाँहरूले भन्नुहुन्छ देश बनाउँछौँ, विकास गर्छौँ, सबै गरे। केपीओलीजीले पनि त्यही भन्नुहुन्छ, शेरबहादुर देउवा पनि त्यही भन्नुहुन्छ, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई सबै कुरा त राम्रै गर्छ। विकास गर्नुभयो, ठिक छ। ल, उहाँले भौतिक विकास गर्न कोसिस गर्नुभयो, राम्रो हो। तर यहाँ दूषित गराएर सबै कुरा गरेर मान्छेलाई बाँच्ने आधारै खतम पार्नु के त? किन हो? त्यस्तो पनि हुन सक्छ। मुख्य दोषी को हो त? देशमा विकास नहुनुको मुख्य दोषी कुन पार्टी हो अहिलेको अवस्थामा? कांग्रेसको हो कि एमाले हो कि माओवादी? कसको कारण विकास हो? यिनको कारण सबैको हो। कारण सबैको, किनभने यिनीहरूले मौका, कांग्रेसले पनि राम्रो काम गर्न सकेन। सबैभन्दा पुरानो पार्टी कदापि नै। त्यो 7 सालदेखि त अरू भ्रष्ट भयो। राणाकाललाई मासे भनेर भने यिनले ल्याएर बेलायती कांग्रेस ल्याएर हुले बेलायत किन लडाउने? सबभन्दा ठुलो यसको दोषी भनेको बेलायत हो। एमाले पनि काम गर्न सकेन देश र जनता। कदापि नै एमाले सक्दैनन्। सत्य बोल्नुपर्छ, असत्य। तर मदन भण्डारीले त किसिमको गर्ने आँट गर्नु भएको थियो। हो, मदन भण्डारीले आँट गरे। उनले पनि तिलक कोसेर मैदानमा निक्लिया हुन्, तब मात्रै महाराजजी गएका हुन्, नत्र उनलाई कसैले मार्थिएन। मदन भण्डारी अरू कहाँ यो देशमा राम्रो काम गर्ने भन्ने? राम्रो काम गर्छु भने पनि त यो देशमा राख्दैनन् होइन? तर उनले पनि के गरे? राजा वीरेन्द्रसँग च्यालेन्ज दिएका हुनाले
त्यो घटना घटेको भन्ने सुने मैले है। हुन त कहाँबाट के हो, सुनेको कुरा हो नि, अब आफूले नदेखेर प्रत्यक्ष नभइकन भन्न त मिल्दैन। सुनेको कुरा नि भन्दैछु म पाप राख्न सक्दैन। वीरेन्द्र राजा वीरेन्द्रलाई पनि मार्ने षड्यन्त्र के भयो भने राजा वीरेन्द्रले म वैज्ञानिक भनेर जाँड खाएर गद्दीमा बस्ने भयो र त्यही भएर रिसाए देवता यहाँका। माओवादीले पनि गर्न सकेन त केही पनि, माओवादी प्रचण्डजीले नै उहाँले सके, रक्तपात गरे के अरे, खुब मान्छे मारे, हाम्रा पनि सन्तान कति सिद्ध्याइदिए। 17,000 मध्ये 5,000 को जिम्मा 5,000 मात्र के को होला, 15 लाख भन्दा बढी मान्छे मरेको छ त्यो बेलाका। भन्नु भएको छैन म 5,000 को मात्रै जिम्मा लिन्छु, अरूको म जिम्मा लिन सक्दैन भन्नु। उहाँका आसेपासे थिए के अरे, उनले मारे होला नि, त्यसो भएदेखि 5,000 आफूले मारे कि भन्ने होला, केही होला। अब जे गरून् गरून्। जनयुद्ध हुनु गलत भन्नुभयो तपाईँले? शास्त्रार्थ गर्नु पर्थेन पहिला, शास्त्रार्थ गर्नु पर्थ्यो। जहाँ दमन भयो त्यहाँ विस्फोट हुन्छ, तपाईँले बुझ्नु भएको छ होइन? गरिब जनतामाथि शोषक सामन्तीको विरुद्धमा प्रचण्डजीले आन्दोलन छेडेको होइन? आज त्योभन्दा शोषण किन भयो त? जनता त झन् गयो नि, तल छिर्यो नि। भन्नु त नेपाली जनता म कसैका घर जाँदैन, खाने त्यहाँ उनका ठाउँमा छैन, मास र मदिरा मात्रै खानु हो, तिनले मान्छेको आहारा हो त्यो। अब कुरा गर्नु त यहाँ, मास र मदिराले देश डुबाउने, इज्जत डुबाउने। प्रचण्डजीले त शोषक सामन्तीको विरुद्धमा आन्दोलन छेडेको हो नि त। 10 ठिक छ, जो त्यो छोड्नु मलाई जान्दिनँ, म धेरै कुरा लामो कुरा गर्दिनँ। अब यति नेपालमा जो बाहिर गएर भेडा बेचाइ भएका छन् नेपाली केटाहरू तुरुन्तै आएर युवाले यो देशलाई सम्हालुन् र नेतालाई ठिक लगाउन्, यति हो भने अब पहिला भ्रष्ट नेताहरूलाई भरतन त्यसरी ठिक हो। उनीहरू कुनै चङ्गुलमा परेका हुन् भने अब त्यो होइन, दुईटा दल भन्दा हुँदैन। यदि दुई दलीय व्यवस्थालाई मान्छन् भने ठिक हो, हामी पनि मान्छौँ। बहुदल मान्ने भने चाहिँ बहुदलको कुरा भएन, दुई दलको कुरा हो। यो अब बहुदल त छिट्टा पिट्टा भयो, दुई दलीय व्यवस्था ब्रह्मवादी हो कि मायावादी हो हामीले चिन्न पर्यो नि व्यक्ति। क्लियर कुरा धर्ममा इमर्जेन्सी लागू हुन्छ। अब धर्म संसद अलग खड़ा भएर देखौँला, धर्म निरपेक्ष र सापेक्ष। अयोध्या से हम अभी हिंदी में पनि बोल्छु म, अयोध्या से 2 आदमी रहे हैं, सदस्य हम रखा हूं। अब यसरी बोल्ने हूं मैले। मोदी जी भी सजग हो जाए, नेपाल भारत का जो लड़ाई हो रहा है, बीच में लड़ा रहे हैं, पवित्र तुम्हारा हमारा क्या, आपका हमारा कोई दोस्त माने विरोध था? नेपाली भारत का नाम का भारत है, आप लोग समझ जाओ। नेपाल को खिलवाड़ करेंगे तो अमेरिका भी स्वाहा हो जाएगा, हम बता दिए। आप नेपाल माथि खिलवाड़, नेपाल माथि खिलवाड़ गर्दा नेपाली भन्ने वाला त त्यस्ता नेपाली त गोरखनाथले साथ दियो, देशका देवतालाई पन्छाएर बडा राजनीति गर्नेवाला। तर अहिलेको नेताहरू त अमेरिकाले जे भने त्यही मान्ने, अमेरिकाले माने। अमेरिकामा पनि जो हरेराम हरे कृष्णवालाले राज गर्ला नि, अब देखिरहला धर्ममा, नत्र आएर यहाँ आएर क्रिस्चियन बनाउने। हिजो जो रामका भक्त थिए चौधरीहरू, राम राम भन्ने, आज खोइ रामको नाम निक्लन अंग्रेजी पढेपछि के हो त्यो? के रामले के विरोध के गरे? धार्मिक स्वतन्त्रताको कुरा हुन्छ होइन, मान्छेले इच्छा अरू कुरा जे गर्न पायो। सुन, अरू कुरा नेताहरू पैसाको प्रलोभन देखाएर धर्म परिवर्तन गर्नु भयो, कसैले पाइएन। धर्म परिवर्तन हुने चिजै होइन, धर्म एउटै हो। अब कुरा गर्ने हो भने नेताहरूको तपाईले जुन प्रसंग निकाल्नुभयो, चुनावमा त राम्रै कुरा गर्छन् नेताहरूले। नै मैले त विश्वासमा भोट दियो नि, तिनलाई भट्टाभट भोट दिए, के गरिएन यिनका लागि? पार्टीलाई दिनुभयो तपाईँले भोट? अरे मैले जसले राम्रो गर्छु भने त दिए। पहिला त बहुदल भनेर पहिले भोट हाल्दाखेरि निर्दलको बेला थियो, त्यति बेला निर्दल हाबी हुँदाखेरि त बहुदललाई भनेर पहिले भोट हाल्दाखेरि त यो पो रहेछ भनेर म माथि पुरा प्रहार हो भन्ने थियो। मैले जहिले पनि प्रहार सहनु पर्यो नि यिनका लाग्दा, अनि के मतलब थियो र मलाई? कांग्रेसलाई पनि दिनुभयो तपाईँले भोट? कांग्रेसलाई त शेरबहादुरजीले त भनेर उनलाई खुब गरेको त उनले त झन् लोभो खुवाइदिए नि, कसलाई गरिएन? केपीलाई पनि दिनुभयो, एमालेलाई, सब गरे। माओवादीलाई पनि दिनुभयो, जम्मा कसले ठिक गर्छ भन्दै, कुनै समयमा अलिकति जो अगाडि हुन्छ उसलाई गर्दै हेर्दै आफ्नो त अहिलेसम्म यो देशमा यिनले लाज मान्नुपर्छ। मेरो एउटा कुटी बनाएर दिएनन् भने यस्ता नेताले अझ फुर्ती लाउने। म एक छाक खाएर बसेर देशको लागि अझ यिनलाई बलिदान दिँदैछु। आफ्नो जीवन मेरो गयो भनेपछि अब यिनमा चाहिँ के मेरो रह्यो? के रह्यो यिनको? यिनी अर्काका गुलामी, चम्चा, धर्मे पिचास। हामी हौं धर्मे पिचास। हामीले देश र देशको लागि लड्ने हौं। नेपाल विश्वको साम्राज्य देश हो। हामीले इतिहास छ हामीसित, इतिहास कहिल्यै मर्दैन, वेद कहिल्यै मर्दैन। इतिहास हेर्नु
रावण नेपाली हो यिनले भन्न सक्छन्? त्यसमा नेताहरू वेदको विरुद्धमा गए भन्ने तपाईँको आरोप। एक नम्बर वेदमाथि चढाई गरेर चाहिँ यिनले गरे। जगतगुरु त्यति बेला को भए? सुभाष नेमाङजी त्यति बेला सभामुख भएका, उनी जगतगुरु भइहाले सबलाई राखेर। त्यति बेला कुनैलाई राख्न पर्दैन थियो, वेदान्ती थिएन नि यो देशमा कोही। मनमानी काम गरे, मनमानी। त्यत्रो दिन लाउनु पर्थ्यो र एउटा नियमावली बनाएर देश चलिहाल्थ्यो नि। त्यत्रो खर्च बनाउँदाखेरि त लाग्छ नि त टाइम त। वाह, तिमीले नै मायावादीले बनाएको, जो ब्रह्मको बनाएको वेद छ नि, वेदव्यासीले त पहिले बनाएर राखिदिएका श्रीमद् भागवत त्यत्रो गहनो पुराण जसलाई विश्वलाई आज अमेरिका जस्तो देश भागवत अध्ययन गरेर अगाडि आउँदैछ, जर्मन अगाडि आउँदैछ। हाम्रा यहाँ संस्कृत पढ्न लागेको भागवत गरेका यी क्याम्पसहरू सब क्याम्पस बनाएर त्यहाँ पुर्याउँदै, त्योमा एउटा विषय संस्कृत पढ्न दिए के हुने? राजा शासनभन्दा घोर अन्याय हो कि नै? संस्कृति र नैतिक शिक्षा आवश्यक छ अहिले बालबालिकालाई, हो कि? एक नम्बर उनलाई नैतिकता भएन क्या अहिलेको युवाहरूमा। आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ। उसको त्यो बच्चाको के दोष? नैतिक शिक्षा आवश्यक छ। तपाईँको यो भनाइमा म समर्थन गर्छु, किनकि नैतिकवान हुनु पर्यो के बालबालिकाहरू। उनलाई आफूभन्दा ठुलोलाई सम्मान गर्नु पर्यो। उनले बनोस् कसरी? उसलाई त्यो पढाउँदै नपढाएपछि त्यसबाट आँखा बन्द गरेपछि त उनको त बालबालिकाको दोष भएन, तर शिक्षा प्रणालीको कमजोरी भयो नि त। एक नम्बर ती शिक्षा प्रणाली भनेका ती गुरुहरू पढाउनेहरू, तिनी गुरु हुन् कि गोरु हुन्? तिनले जान्न सक्ने, हिजो माओवादीलाई सहयोग गर्ने बेला भने लत्ता दिन सक्ने यिनी हुन् गोरु। पहिला त बडा शिक्षा। अब यो जति भागवत गरेर क्याम्पस बनिएको छन्, सुन्नु, सांस्कृतिक पढाइ हुनु पर्यो भन्ने अब म अन्तिम नैतिक शिक्षा पनि पढाइ हुनु पर्यो। म अब अन्तिममा जाँदैछु। अब के हो भने सबभन्दा पहिला अब सुदूरपश्चिमदेखि सुरु हुन्छ। पहिला सुदूरपश्चिमलाई पछि परेको, अब सुदूरपश्चिम कति अगाडि जाँदो रहेछ हेर्दै जानु। मैले यो कुरा यिनले माने भने, यदि मानेनन् भने अब 2 वर्षभन्दा यिनको धराशायी हुन्छ। अनि कहाँ गएर यो त्यो दण्ड त करोडौं जुगसम्म यिनले भोग्नु पर्ला। धर्ममाथि खेलवाड गर्ने। वाह, मनुष्य जन्म पाएको त्यो जन्म के छिणभङ्गुर कसैले काललाई जितिरहेछ? अब यहाँ शिरमा काल नाचेको छ। कति बेला मेरो मृत्यु छ, मैले यहाँ दुनियाँभर कुरा गरेर हुनेवाला हो कि उसले गरे हुने हो? त्यही कारणले यो नहोला भनेर वेदव्यासजीले। नेताहरूले तपाईँ त भनिराख्नु भएको छ, किन मान्दैनन् खास हाम्रो देशका नेताहरू? नै, उनले त आफू सम्राट भइहाल्यो, उनलाई कुर्सी पाइहाल्यो, पैसा पाए भइहाल्यो, आफूले जे गरे पनि भइहाल्यो। अब यहाँ गएर मांस र मदिरा मनुष्यको शत्रु, यो अझ म भन्न अलिकति बीचमा रहिहाल्छ। कुरा त धेरै छन् बाँकी, तर निचोडेर सबै गरौँ, किनकि आज यो कार्यक्रम भनेको सही जनताले घर घरमा सुनिरहँदाखेरि। तर म अरू यो श्राद्ध पक्ष छ। तपाईँ के छ तपाईँ सुझाव सल्लाह नेताहरूलाई? नेता भन्दा नि जनताले नबनाए त ती नेता कहाँबाट हुन्थे र? जनताले बार त्यो थाहा पाउनु पर्यो। चुनावमा ख्याल गर्नु पर्यो। अबको चुनाव भनेको त त्यो आश्री प्रणाली हो, मतलबै छैन। चुनाव विश्वासको हुनु पर्यो राज्य। तर चुनावमा त धेरै खर्च गर्छ कि नेताहरूले, तपाईँलाई देश त त्यसरी डुब्न लाग्छ नि। पैसा बाँडिदिन्छन् घर घरमा, त्यसरी पैसा बाँड। तपाईँ कहाँ आउँछन् कि आउँदैन नेताहरू चुनावमा पैसा लिएर? किन आउने भयो? कोही आउँथे पहिला त। अब के गर्नु बाबाजी, यो तपाईँलाई सहयोग भयो, यो पैसा राख्नुहोस्, मलाई भन्छ कि भन्दैन? त्यस्ताका पैसा खाएर त म हरे राम तिनको त्यस्तो त्यो दुनियाँभर कप्ट्याइ गरेर कहाँबाट गरेको दर्काको जस्तो पाए तस्तो धन खाने होइन। म त धन केही पनि होइन। धन सर्वेश्वर हो, लक्ष्मी हो, तर केही पनि होइन। त्यो बुझ्नु। आर्थिक प्रलोभनमा फस्ने मान्छे होइन तपाईँ। बस त्यस्तो भए त म यो जोगी भयो भने थारू किन हुन्थेँ? म त साह्रै करोडपति अरबपतिको सन्तान हुँ। आज त्यो किन ठोक्कर मार्नु पर्यो मैले? अहिले पनि नेपाल सरकार देशको चुनावको कुरा गर्ने पैसाको खोलै बग्छ चुनावमा होला। म अहिले अब के भनौँ, यहाँ आफू भाइ मिल्यो भनेर भन्लान्। हामी एउटा कुरा एउटै त्यो छ नि त। तपाईँको त नेताहरूले त चुनावमा त देख्नु भएको छ। देखे होइन, घर घरमा पैसा बाँड्ने, बस्ती बस्तीमा सुकुम्बासी बस्तीमा पैसा बाँड्ने, चामल बाँड्ने, होइन? जनताहरू मासु भातमा बिक्नु भएन चुनावमा। कुरा के मासु भात तिनले मासु खाने भनेको त राक्षसले खान्छ, देवताले खान्छ। आज यो श्राद्ध पक्ष हो, तर मासु खाएर दारू खाएको छ भने तिनका पितृले कति श्राद्ध। तपाईँको हामीले जुन प्रसङ्ग गरिरहँदाखेरि सुझाव सल्लाह के छ त? केपी ओलीजीलाई, शेरबहादुर देउवालाई, प्रचण्डजीलाई के छ तपाईँको सुझाव सल्लाह? उहाँहरूले के भने यति कुरा सत्य हुन्, माका छोरा हुँ, नेपाल आमाका सन्तान हुँ भन्छन् भने सबै नेताले लिम्टेल जित्दै थिए नि। बरु राजेलाई लिम्टेललाई किन भनियो भने उनी त लिम्बूको छोरो भन्थे त आफैले। उनले किन उनको एउटा बोलीलाई, है त्यो बोली चेप्लेसी हो भने त भगवान जाने। राजेन लिङ्गदेललाई तपाईँ समर्थन गर्नुहुन्छ यो चुनावमा?
नयाँ चुनावको समर्थन भन्दा पनि उनले काम तपाईँले कस्तो गर्छ नि? भन्नुभयो नि त, राजेन्द्र नहीं, नहीं, लिङ्गेलको उनले बोली राम्रो छ धर्मको कुरा उठाए त, धर्मको भनेर हिन्दू धर्म राप्रपा पार्टीको त एजेन्डै धर्मको छ नि त, राप्रपाको अध्यक्ष नै हुनुहुन्छ तिनले त्यो राजनीतिक त्यसरी धर्मको अब हिन्दू राष्ट्र मात्रै भनेर हुँदैन, वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, तब मात्रै वेदले सम्मान गरेको हुनुपर्छ। हिन्दू बुद्धले बनाएको हो। न राप्रपाले त प्रष्ट बनाएको नि त, हिन्दू राज्य पनि हुनु पर्यो र राजालाई पनि फर्काउनु पर्यो, राजा पनि चाहियो भनेको छ के। राजा त त्यसरी फर्काएर फर्किन्न, राजा आफै फर्किन पर्छ। राजाले आफैले जनताले चाह्यो भने फर्किँदैन राजा, नेपाली नै नै, राजा आफू पनि त फर्कनु पर्छ के, अभ्यास गर्नु परेन जनता। राजा त आउन चाहिराख्नु भएको छ नि त, जनताले मान्नु पर्यो। चाहेपछि मात्रै भयो संविधानले रोकेको छ। नै, त्यसो भए राजा र नेतामा के त, उति नेता पनि त जनतै त हुन् के। हिजो तिनै राजाले लौ त भनेर दिया त हुन् के होइनन्? उनले नदिएर त्यति बेला भुट पारे भए के आर्थे र? ज्ञानेन राजाको पनि गलत छ नि त त्यति बेला, तपाईँलाई थाहा छ। उहाँले जुन होइन कु गर्नुभयो त्यसमा त उहाँले गलत गरेको हो, देश र जनतामाथि घात गरेको हो। भएर त्यसरी जानु हुँदैन थियो नि त उहाँले एकदमसम्म। राजाले तपाईँको भनाइ पनि राजा फर्काउनु पर्छ भन्ने हो कि के छ? म त्यो त्यसरी कोही फर्क ओर्क मलाई चाहना हुन्छ नि त, व्यक्तिगत चाहना अथवा तपाईँ व्यक्तिगत एउटा धर्ममा लागेको मान्छे हुँदाखेरि होइन, म राजा चाहिएको कि अहिलेको राष्ट्रपति ठिक कि राजा ठिक तपाईँको? राष्ट्रपति त ठिक होइन, पद ठिक होइन। राष्ट्रपति त तिनै बनुन्, राष्ट्र प्रमुख बनुन्, तर पति भनेपछि नेपाल आमाको छोरी पति हुन्छ। यस्ता कुरा हो, यिनै कुरा हुन् विरोधी, थाहा छ? भनेपछि राजा भन्दा अहिलेको प्रणाली ठिक छ अरू कि राजा ठिक छ? त्यो प्रणाली पनि नै, राजाले त भनिसक्नुभयो कि नेताहरूले राम्रो काम गर्न सकेनन्, अब म चुप लागेर बस्नेवाला छैन। बारम्बार पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति आएको छ। त्यो मुखले भनेर मात्रै भएन के, अब राम्रो व्यवस्था मिलाएर आउनु पर्यो। केपी ओली राम्रो काम गर्न सकेन भन्ने गुनासो छ राजाको। अबको लागि के हुनुपर्छ भने, अब हतियारको राजनीति कसैले पनि हतियारका कुरा गर्न मिल्दैन। एक नेपाली सेना नारायणी सेना हो यो। अब महाभारत त कसरी हुन्छ भन्ने कुरा त एउटा हुने कुरा हुन्छ, भोलि हुने कुरा हुन्। हामीले त सुझाव दिने हो, नत्र भोलि बोल्नु पर्यो भने। हाम्रा देशमा 2 जना विद्वान छन्, मैले अहिलेसम्म अध्ययन गरेको छु, भारतवर्ष पुरा घुमेर। अमेरिका अरूले फुर्ती नलडाए पनि हुन्छ। म उहाँ भन्दिनँ, वेदान्ताचार्य र व्याकरणाचार्य 2 जना आचार्य हुनु भइन्छ, उहाँहरूलाई सम्मान छ। उहाँ गैंडाको त्यो के अरे नारायणी क्षेत्रमा व्याकरणाचार्य बस्नुहुन्छ, धनगढी लक्ष्मीनारायण मन्दिरमा वेदान्ताचार्य हुनुहुन्छ। उहाँहरूले को मङ्गला शासनमा राम्रोसँग उहाँले सुझाव दिने हो भने यो देशलाई मङ्गल गराइदिनुहुन्छ। अब तपाईँहरूको सम्मान कतिको छ हाम्रो देशमा? नेताहरूले सरकारले सम्मान गर्न सक्छ? अरे सम्मान भयो, यो कुरा भन्नुभयो कि सम्मान बरु नगर्थ्यो, अपमान। तपाईँले भन्नुभयो नि त, धर्मको लागि मैले आफ्नो सारा जिन्दगी नै समर्पण गरे हो। तपाईँले भनिरहँदाखेरि धर्ममा तपाईँले पुर्याएको योगदान अथवा तपाईँ जस्तै अन्य धेरै स्वामीजीहरू हुनुहुन्छ, कतिको सम्मान छ तपाईँहरूको यो देशमा? के सम्मान हुने? सम्मान अरू त को हुन्छ? खानी भोजन त त्यहाँ छैन, जम्मू मास र मदिरा छ, आसुरी सम्पदाको मात्र त्यहाँ खानी लागेको छैन, भोकै बस्नु पर्छ। बरु मरजाङ भने यो देशको पानीसम्म दूषित हुन आइसक्यो। अब जहाँ गयो नदीमा फोहोर, नदीहरू त यहाँका त स्वच्छ बगेका हुन् नि, त्यस्तो नदीहरूलाई एकदम तिरस्कार र जलको भण्डार नेपाल। शेरबहादुर देउबाको कामलाई कसरी हेर्नु भएको छ अहिलेको प्रधानमन्त्री? अब के हेर्ने के नहेर्ने सबै हो। राम्रो काम गर्न सक्नु भयो कि भएन उहाँले केपी ओलीजीको भन्दा? के छ तपाईँको बुझाइ? केही गर्न सके जस्तो अलिअलि देखिन्छ। उहाँको त एउटा ठुलो केपी ओलीको एउटा सबभन्दा ठुलो के थियो भने भारतबाट खैँचा तानी गरेर महारानीको जनतालाई कोरोनाका आगामा लगेर ठोकेर कोरोना भन्दै बाहना। 1 नम्बर त डाक्टरहरूले पनि डकैती गर्न आछन्, त्यत्रो डाक्टरहरू 1 नम्बरका यिनीहरू। किन त्यत्रो आयुर्वेद जडीबुटीतिर किन लाग्दैन? वेदान्तलाई किन तिरस्कार गर्छ नि? डाक्टरप्रति पनि तपाईँको असन्तुष्टि छ? असन्तुष्टि होइन, त्यहाँ गएर हेर्नु त, त्यो नर्क खाला आयुर्वेदमा रहनेवाला चाहिँ दबाई खाएर घरहरू ठिक भएछन्, त्यहाँ एउटा बिमारी भयो भने उसको सर्वस्व उडाइदिएछन्। जनता गरिबै दिन शोषण त्यहाँ गएर गछ, जनताले खोपडीले बुझ्नु नि त। हामी त अंग्रेजी दबाई खाए भरिहाल्छौँ। हामीले केही यो देशको जडीबुटी खाएर पानी खाएर बसेका छौँ भनेदेखि अरू बच्न सक्दैनन्। यो स्वास्थ्यलाई र अर्थात् धर्मलाई हेरेको अरू सबै गरून्, तर धर्ममा खेलवाड नगरून् कसैले पनि। धर्म एउटै हो। धर्म नेपालमा मात्र, नेपालको अर्थ हुन्छ जहाँ नियमको पालना न्यायको पालना हुन्छ भने विश्व नेपाल हो। हामी यसरी हेर्छौँ।
हाम्रा दृष्टि ये हुन्, चन्द्र सूर्यको ध्वजा कोही माइका लालले प्राप्त गरेर देखोस्, त्यो दैवी सम्पदाको ध्वजा हो। चन्द्रमा मनसो जाता चक्षु सूर्यो अजायत, के यो खेलवाड हो? त्यसलाई परसार्ने चन्द्र सूर्यको झण्डालाई मारेनीको ध्वजा त्यो अरू देशमा भए हुँदैन थियो, यही किन भयो? विश्वको शिर हो यो नेपाल। के अरे सगरमाथा चढेर त्यहाँ दिशा पिसाब गर्ने ठाउँ हो। अब परिक्रमा गर्नु अबदेखि त्यो भूमिमा। अब कसैले गएर त्यहाँ पर्यटन भनेर नाम यहाँ नडोगाइनुहुन्छ, तीर्थयात्री भन्नु, तीर्थ हो नेपाल सबको, विश्वको। अब यसलाई भन्छु प्रयागको शिर यो, प्रयाग तीर्थको राजा हो, तर त्यसको पनि शिर गोदावरी नेपालमा। हाम्रो यही सुदूरपश्चिमका कुरा। बेहडा बाबा त्यो साँच्ची छ, त्यो मन्दिर मात्र बाहिरको खोल पो बनायो, त्यो विग्रह कसैले बनाएको हो र? भोलेनाथ आफसे अब लिङ्ग रूपमा ज्योतिलिङ्ग प्रकट उत्पत्ति हो, कसैले गर्यो त्यो? यहाँ 101 जहाँ भने यो ढुङ्गो माटो आफसे अब देवी देवताको बास छ आफै उठ्छ। गाई नेपालमा जो काम अब तपाईले जुन गाईको कुरा गर्नुभयो, अहिले गाईको त एकदमै कन्तबिजो अवस्था छ। बिहाल सडकमा जाने भने हेर्न पनि गाह्रो छ कि गाईको अवस्था। कठै कति गाई मरेका छन्, त्यो मतलब छैन। गाडीमा ठोकिएको त्यो गौहत्या आफ्नै टाउकामा छ। नारीहरूको गाईको व्यवस्थापनमा त सरकारले ध्यान दिन सकेन, हैन? कहाँ दिने मतलबै छैन। तर जिम्मेवारी लिनु पर्थ्यो नि सरकारले। लिने त खोइ त। गाईको महत्व त धेरै छ हाम्रो मतलब देशमा। होइन, गाई माई साधुलाई त झन् राष्ट्रिय जनावर पनि भन्छ, फेरि अपमान छ। जनावर भन्न मिल्ने होइन गाईलाई त। गाईलाई त जनावर, राष्ट्रिय राष्ट्रमाता भन्नु हो, राष्ट्र आमा भन्नु हो गाई त। त्यो गाईको त्यति महत्व छ। त्यति हो। गाईको गहुँतदेखि दुधदेखि गोबरदेखि हरेक कुरा पुरा प्रयोगमा आउँछ नि त। एकदम गाईको गोबरको धुप हेरेर लगाएर कस्तो छ? गाईको गोबरको धुप जस्तो उत्तम। कुनै पनि धार्मिक कार्यक्रम गर्दाखेरि गहुँत आवश्यक छ, दुध आवश्यक छ, गोबर आवश्यक छ एकदम। तर गाईको अपमान छ ठुलो। हेर्नुहोस् त कन्तबिजो के छ गाईको विषयमा तपाईँको बुझाइ? गाईको विषयमा मैले अनुभव गरेको छु। मैले 150 सम्म गाई चराएँ। यो पछि पनि गर्छौँ भनेर तपाईँले आफै चराउनु भयो? आफै चराएँ नि। कसैको विश्वास ए त बुढो मान्छे 150 गाई चराउन सक्छस् भनेर भन्थे। नेपालमा गौशाला, भारतको वनमा गाई चराउँदाखेरि भारत में आएर वन विभागले भने अरे बाबा जी आप इतना गाय कहाँ से पाले हैं? मैंने कहाँ से पाला हूँ? आपका गाय है? गाय मेरा होता है, भगवान श्री कृष्ण का गाय है, ब्रह्म का है, गाय अलग स्वतंत्र है। तपाईले भन्नुभयो भनेर उनीहरूलाई भने कि खबरदार ज्यादा बात मत करना हमसे। 150 गाई चराएर महाकालीको पानी पियाएर ल्याएर 6 महिनासम्म गाई चराए। चराएपछि त गएर त्यहाँ आएर त्यहाँ पनि लोखण्डु एक दुईटा मिलेपछि मैले हट हे गौमाता तिम्रो पाप, तिमीलाई गरेको अपराध उही भोगोस् भने छोडिदिएँ मैले। त्यसले भने गाई संरक्षण गर्छु भन्दा पनि गर्न दिएन, गर्न दिएन। अब यस्तो बुढो मान्छेले पनि के म गौरी गंगामा पनि तपाईँ लाग्नु पनि पहिला हैन? एकचोटि गौशाला भने चाहिँ पोलेर फालिदिने। तर सहयोग भएन। पछि गएर चटकपुरमा धनगढीमा गएर त्यहाँ पनि बसेर गौशाला भनेर गाईका लागि गर्नसम्म गरेर त्यहाँ गौशाला भनेर गाई राखिदिएपछि व्यापार गर्ने अरे। गाईको व्यापार हुन्छ? आमाको व्यापार गर्ने? यो देशमा अपमान, धर्मको दुर्ह कुरा गर्छु। नेपाली नारी भनेपछि नारी श्री, यिनले श्री 5 हटाउ। अब गाईको व्यवस्थापनको लागि कसले के गर्नु पर्ला? तपाईको सुझाव सल्लाह के छ त? ठ्याक्कै हैन कि विरोध मात्रै गरेर पनि भएन। अब सुझाव सल्लाह कि अब गाईको व्यवस्थापन गर्नु प्रमुख चुनौती छ। मेरो सुझाव र सल्लाह अहिलेका लागि 2 जना मेयरको त एक नम्बरै राम्रो अलि भनाइ देख्छु। तिनीहरूले चाहे भने हुन्छ। अब तेस्रामा के गर्छन्? अब उनले पनि मुखले त भनेका छन्। गोदावरी नगरपालिकाका मेयरले र सबभन्दा गौरीगंगा नगरपालिकामा अनुकूल परेको छ। यसमा देवीजीले कदम उठायो भने गौरीगंगाको मेयरले पनि चासो लिनु पर्यो। यदि गाई संरक्षण गर्यो भने देवी यति कुरा म के फुर्ती लडाउँ, देवीजीको अर्कै मान सम्मान होला। गाईलाई अनुकूल गाईको व्यवस्थापन गर्नु पर्यो। उहाँको के छ भने तर कतिपय जनप्रतिनिधि त कानमा तेल हालेर सुतेका छन् कि चासै छैन। त्यति चाह्यो भने देवी सक्छन्। गाईको लागि चाहिँ देवीले राम्रो छ, उनको अनुकूल पनि परेको छ। छिटो कन्ट्रोल गाईलाई गर्न सक्छन्। सामुदायिक भन्दा गौरीगंगामा पनि त चौमालादेखि मसुरियासम्म धेरै ठाउँमा गाईको बेहाल अवस्था छ के? अहिलेलाई छ। गाजीपुरमा भर्खर सम्हालेका हुनाले साँझतिर सड़कमा जाने हो भने हेर्नुहोस् त मसुरिया, बडैपुर, राजीपुर, चौमालादेखि बनबेडासम्म हरेक ठाउँमा सड़कमा गाईहरू हुन्छन्। गाई छन्। तपाईले आफै पनि देख्नु भयो होला। देखेको। तर किनभने उनले मन लगाएर गरौँ भनेपछि
सबैभन्दा त प्रत्येक घरमा एउटा एउटा गाई पालिदिने हो भने पनि गाई पाल्नु धेरै राम्रो हुन्थ्यो त्यो पनि त्यो थियो कि गाईको अवस्था कस्तो छ मैले पाल्न देखेँ भने एउटा गाई राखेको छु मैले नमुनाका रूपमा तपाईँले आफू राखेको छु एउटा गाई के भन्छन् ए बाबाजी त्यो बाँझो दुध नभएको गाई किन राखेको हो भन्छन् दुध नभएको गाईले दुधै दिएला भनेर हो गाईको सेवा हो मेरो त अहिले त त्यो छ नि त दुध दिएसम्म गाई पाल्ने दुध खाने दुध दिन छोड्यो भने खोएर लखटिदिने लगाएर कम हो यतातिर फेरि उनलाई के एउटा बाध्यता पनि छ त्यहाँ के रहेछ जग्गा छैन जग्गा त जो सम्राटहरूले उनले कब्जा गराइसके हिजो त जिम्मेदारी प्रस्ताव हटाए त्यसपछि गएर कमैया प्रस्ताव भनेर कमैयालाई गरेको थियो आज खोइ त जम्मै शिविर त्यति जनतालाई धनी बनाउँथ्यो भने त्यो शिविर बनाउँदै लहर थुपार्दै किन गर्नु परेको हो अहिलेसम्म नेताजीहरूका फुर्ती हेरौँ न जनतालाई लहर सुकुम्बासी बनाएर प्लोटिङ बनाएर आफूलाई पैसा कमाउने धन्दा बनाउने तिनलाई उठाएर अर्का ठाउँ लखट्ने र अझ गरिब बनाएको बनाइ गरिहाल्ने एउटा बिमारी हो भने त डाक्टर बनेर त्यहाँ बनाएर कोरोना भन्दै हामीलाई त त्यो कोरोना लागेन त हामीले त मुखमा पट्टी बाँध्न परेन यहाँ काला पट्टी बाँध्न लगाउने लोभेर त्यो नाकमुख छोएपछि त मान्छे चिनिँदैन बाहिरको हावा लिन पाउँदैन त्यो मान्छे बिमारी 12 मास भइराख्ने एउटा बिमारी भयो भरै सर्वस्व जाने परवश सबै खत्तम हुने यो कस्तो हो यो विवेक हो त्यो त्यस्तो विवेक अनविवेक त्यसैले अब नेताहरूले खासै गतिलो काम गतिलो नीति नियम सिस्टममा देश चलाएनन् पहिला नेताजीहरूले भर्सक त गान्धी जस्तो हुनुपर्छ एउटा कुरा त भन्छु गान्धीले चाहिँ लट्ठी लिएर त्यो नेताहरूले खेल गरिहालुन् एउटा तर फेरि गान्धी जस्तो कप्टी नबनुन् धर्मले छाडा नभनु अबको चुनावमा कस्तो व्यक्तिलाई जिताउने त मान्छेले जनता म त त्यो चुनाव भनेपछि त गनाइ हो मलाई त्यो त्यही पनि त अब चुनावमा त भोट हाल्नै पर्छ हेर्नुहोस् म त भोट तपाईँ नहाल्ने म हाल्दिनँ मलाई के खाँचो छ अब मलाई जब यिनले राम्रो मान्छेलाई जिताउनु पर्यो नि त राम्रो त म देख्दिनँ यिनले जम्मै अब यहाँ गठबन्धनको कुरा छ होइन चुनावमा कांग्रेस होइन त्यसै गरी माओवादी माधव नेपालको समाजवादी यिनीहरूले गठबन्धन जनमोर्चा गठबन्धन गर्ने मान्छे गठबन्धन यो क्षेत्रमा लेखराज भट्ट जीवन चुनाव लड्दै हुनुहुन्छ एमालेबाट कसलाई सहयोग गर्ने अब आए राम्ररी म धर्म छाडा बन्दिने भने लेखराजलाई गर्ने म ल एमाले होइन लेखराजलाई एमालेलाई भन्नु न एमाले भन्दा तपाईँ भोट हाल्ने नेपालीको चुनावमा कि गठबन्धनमा हाल्ने नै मैले गठबन्धन सठबन्धन म त के हाल्ने भने धर्म जसले धर्मको के अरे लेखापढी गर्छ धर्म म रक्षा गरौँला भनेर आउँछ भने त्यसलाई त दिने जोसुकै होस् लेखराज भट्ट होस् अथवा अर्को भट्ट होस् तर यहाँ धोका दिएर हुँदैन पहिला उसले बसेर शपथ हुन त तिनलाई पापको डर हुँदो रहन्छ नेताहरूलाई डर भए त यिनीहरूले देवता घन्टी सन्टी जोडाएर दुनियाँदारी किन गर्दा हुन् चुनावमा जे पनि भनिदिन्छ जे पनि भन्ने त्यस्तो दोग्ला कुरा गर्ने त कुरै भएन यदि सत्य हो म देशको धर्म रक्षा गर्छु भनेर आउँछ जोसुकै व्यक्ति आओस् धर्मको लागि म काम गर्छु बस म धर्म म चिन्छु मेरो देशमा धर्म कसरी हराएछ भन्छन् भने धर्मले उठाएपछि यो देश सबभन्दा उच्च हुन्छ विश्वले ढोक्नुपर्छ यहाँ यिनका बाउले ढोक्छ नेपाल आमा हुन् यिनी यहाँ पार्वतीलाई जन्माइन् शिवजीलाई जन्माइन् यी देशले के सोचेका छन् यिनले मजाक अब खेलवाड गर्ने तिनी माथि भोले आफू नङ्गा रहे शिरमे गंगा आफू नङ्गा तर दुनियाँलाई कति माल दिए त्यस्ताको देश हो यो भले आफै नङ्गै रहे त्यो सम्भावना धेरै छ होइन हाम्रो देशमा काम गर्न सक्ने भिजन भएको नेता त्यही देखेर त अरूले किन आँखा गाडेका छन् भने अब नेपालको टुक्रो अमेरिकाको पनि चासो छ देश चाइनाको पनि यसलाई दिने तर यिनलाई के भने तिनीहरू बाठा छन् नेपाली भनेपछि बाठा हुन्छन् गोरखनाथले पनि गर्थे यिनलाई धर्मबाट च्युत गराएपछि धर्मबाट यिनको जड उखाड दिएपछि यिनी उखलिएर खतम हुन्छन् त्यसपछि हामीले मन परी गरौँला भने उनी लाग्ने यिनले हो र धर्ममाथि प्रहार गरेर मजाले बसेर दाइ हाल्ने ल हेर मास र मदिरा किन आयो यति धेरै त्यसलाई खतम गर्ने यो देशबाट हटाउनु पर्ने ऋषिमुनिको तपोवन हो नि यो त हामीलाई खोइ तपस्या गर्ने ठाउँ एउटा राम्रो खुटी बनाएर यिनले दिन सक्छन् मैले भने जस्तो खुटी यदि बनाउनु भने यदि यिनीहरूको साँच्चै दम हो र हामी नेता भन्छ नि यिनको लाज नाक छ भने 2 महिनाभित्र मलाई यस्तो कुटी बनाएर दिनुपर्छ हो यिनले 12 होला म 1 वर्ष गुफाबाट बाहिर ननिक्लने त्यस्तो कुटी बनाएर दिनुपर्छ यिनले कहाँबाट आउँदा रहेछन् हेरौँ त म पनि अब उहाँहरू चुनौती अरू के त्यति गरेपछि भने होला भने को माइको लाल अगाडि आउँदो रहेछ मेरो अगाडि आओस् अब
समालोस् धर्म के सम्झिया छ अझ मैले त अब त मलाई त योभन्दा त भारतमा गए त साले 15 दिनका दिन हामी चेताइदिन्छौँ अझ पनि हेरेको छु म भारत छोडेर अमेरिकाको भिसा फालेर बसेको साधु हुँ म तपाईँ अरू के आज नाति अमेरिका गएर चिफ इन्जिनियर तपाईँ चाह भए अमेरिका पनि जान सक्नुहुन्थ्यो अरे नाति उहाँ चिफ इन्जिनियर छ उसले भोलि लैजान्छ म किन जाउँ मलाई छे देशमा ए तपाईँको चाहना छैन किन जाने म अमेरिका बेलायत जाने इच्छा छैन केही तपाईँलाई? मतलब छैन मलाई त यो देशको आफ्नो देश यो देशको माया छ बस तपाईँलाई म प्रयागराजको पुत्र हुँ भारद्वाज ऋषिको वंश हुँ अत्रीको दूत हुँ यिनले के सोच्याछन् मसँग अब भारद्वाजको 9.25 करोडको राज्य मात्रै दिउँ त यिनको त 3 करोड जनता छ अब छोडिन्छन् मसँग यिनी एक अत्रीको 9.25 करोड छ त्यो मैले लेखिसकेको छ त्यो पत्र अब यहाँबाट निकालिदिनु होला एक अब यो श्राद्ध हो जब भने तपाईँको कुरा हामीले जुन गरिरहँदाखेरि स्वामीजी अब यो देशमा विकास गर्न कसले के गर्नु पर्ला भन्नुहोस् त विकासमा अब अरू केही गर्न पर्दैन पहिला प्रथम अँ, जनतालाई ती विद्यार्थीलाई तत्काल सत्सङ्गद्वारा यिनीहरूले आध्यात्मिक अनुभव तुरन्त गराउनु पर्यो एक त्यसको लागि व्यवस्था गर्छौँ भने सहयोग गराउनलाई हामी कहीँबाट बाहिरबाट पनि संस्कृत पढेका राम्रा राम्रा विद्वान बाहिर गएर बसेका छन् तिनीहरूलाई मगाउँछौँ अब यिनले गर्छन् भने चासो राख्नु पर्यो देशमा एक नम्बर यो देशको माछा मदिराबाट नयाँ पिँढी खत्तम भयो त्यसलाई यिनीहरूले साइड लगाउनु पर्यो कसलाई दिने हो त्यहाँ दिउन् अमेरिकाले अब अमेरिका जस्ता देशले यो देशमा पहिला प्रथम ऋण कसैले लाउनु पाएन नेपाललाई बाहिरी देशले ऋण लादेर यहाँ यिनलाई ऋणी बनाउला भन्ने सपना नदेखे हुन्छ एक तिनीहरूले यहाँ कर बुझाउनुपर्छ बर्मसो अनि त्यहाँ धेरै सम्पत्ति भयो भने कुन देशलाई कम पर्यो त्यसले यहाँबाट 30% राजस्व लिनुपर्छ 60% परमस्व बुझाउनुपर्छ अब यो कानून हो ल वेद लागू हुन्छ अब वेद सबको कानून हो विश्वको अब संयुक्त राष्ट्रसङ्घ नेपाल भन्दा हुन्छ नेपालको पैसा सबभन्दा उँचो हुनुपर्छ श्री जसमा पैसामा श्री लेख्नुपर्छ एक नम्बर श्री 1008 नेपालमा श्री अहिलेको नेताहरूको जुन प्रसङ्ग आयो अघि अहिलेको नेताहरूमा तपाईँले अलिक काम गर्न सक्ने देश र जनताको लागि साँच्चीकै त्यो क्षमता भएको नेता कसलाई देख्नु भएको छ किनकि सबै नेताहरूको कुरा तपाईँले सुन्नु भएको छ कतिपय नेतालाई प्रत्यक्ष तपाईँले आफै पनि भेट्नु भएको छ होइन कसलाई पाउनु भयो हाम्रो देशमा नेताहरूमा केही नै अझ पार्टीको कुर्सी पाएपछि लत्तै हिँडिहाल्ने त्यस्तो त एकतिर भनौँ भने पनि विश्व आएन हिन्दू धर्म समर्थकहरू पनि तितर भित्र छन् होइन कमल थापाजीले पार्टी फुटाइदिनु कमल थापाजीको त कुरा छोडिदिउँ र कमल थापासँग लिन्टेलको राजेन्द्र लिन्टेल राजेन्द्र लिङ्गदेल राम्रो भनेको मान्छे एक नम्बर राम्रा भन्छन् अहिले पनि धेरैले जनताले रुचेको कुरा गर्छन् हजुर तर उनी कस्तो भुलभुलैया पर्यो भने त्यो डिपुटी होटल भन्ने सबभन्दा भ्रष्ट होटल धर्मको वकालत गर्ने व्यक्ति आफ्नो इच्छा अनुसार बस्न पायो होइन नै बस्न त हो र खानापिना त सुधार्नु पर्यो त धर्म आफ्नो इच्छा अनुसारको सेक्युरिटीको कुरा पनि चाहिएला होइन नै उहाँलाई मिलिहाल्दो हो बाहिर अनि के छ त कमल थापाले जुन पार्टी फुटाउनु भयो यसमा तपाईँको भनाइ के छ उनी त पहिले भने हुन् हामीलाई तपाईँले सबै राजनीति गरे हामीले के गर्ने भने हुन् कमल थापाजीले तपाईँलाई सबका भेट्नुभयो भेटी यिनलाई सबलाई भेटेको शेरबहादुरजी विद्यार्थीदेखि शेरबहादुरवाला पहिलादेखि चिन्नुहुन्थ्यो तपाईँ मजाले चिन्छु यिनले त चिन्दैनन् यिनले त माथि गएपछि त किन चिन्ने पहिला परिचय थियो शेरबहादुर देउवासँग तपाईँ बहुत बढिया थियो के भन्नुहुन्थ्यो उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो त्यति बेला त म विद्यार्थी हुँ म देशको सेवा गर्ने हुँ म राम्रो छु भनेर भन्नुहुन्थ्यो उहाँले त्यति बेला बिहा गर्नुभएको थिएन शेरबहादुरजीले बिहा गरेपछि पत्ता नै उहाँको अर्को गृहस्थी गर्ने कि नेतागिरी गर्ने दुईटा काम भए गृहस्थी गर्ने त्यस्तो तपाईँले छोटो हिसाबमा प्रतिक्रिया दिनु होला तपाईँको उहाँप्रतिको बुझाइ के छ भन्ने हिसाबमा शेरबहादुर देउबा कस्तो खाले मान्छे तपाईँको नजरमा है ठ्याक्कै म त त्यसरी तोक्दिन उनलाई भन्नु न छोटोमा एक शब्दमा भन्नुहोस् कस्तो खाले मान्छे उहाँलाई कस्तो खाले भन्ने कस्तो के भन्ने छैन उहाँ मौका पर्समा यो सिद्धान्त नभएपछि यस्तै भन्ने मिल्दैन कि आज अहिले ठिक छ अहिले सिद्धान्त छोडे त मान्छे त गइहाल्यो नि हामीले यो साधुपना भित्रबाट कप्टाइराखेर छोडिदिएपछि त सिद्धिएन त्यसैले दुईटा छ सिद्धान्त मायावादी हो कि ब्रह्मवादी हो कोही पनि होस् केपी ओलीप्रति तपाईँको बुझाइ के छ उहाँ कस्तो नै म जुनसुकै मैले भनिहालेँ सिद्धान्तको प्रचण्ड कस्तो खाले मान्छे प्रचण्डजीको त अब के भन्ने उनी त जता मन लाग्यो जताबाट दाउ पर्यो दाउ खेल्ने जहाँ फाइदा देख्यो अरूका कुरा सबभन्दा छोडो यिनीभन्दा विद्वान भनेको बाबुराम भट्टराईजी सुन्नुभयो अब डाक्टर डाक्टर जस्तो मान्छे उनी त्यसै बाबुराम भएका होइनन् उनी वशिष्ठजीका सन्तान हुन्
उनलाई पो थाहा छैन, हामी त जड चिन्छौँ। पहिला वशिष्ठजीका कृपाले बाबुरामजी भएका हुन्। त्यहीँ बसेर उही गोर्खामा राजा जन्मिए, उही गोर्खामा उनी पनि जन्मिए। त्यो आफ्नो गाउँमा गोर्खामा जन्मिएर त्यही गोर्खामा त्यस्तो ठाउँमा बसेर राजासँग सम्बन्ध नगरेर आफू ढोल बजाउँदै हिँड्ने, युद्ध गर्न हिँड्ने, युद्ध हेर्ने राजासँग लगेर आशीर्वाद दिएर लौ भनेर राजाले झन् गुरु बनाएर राख्नको सट्टा त लौ जा अब। त्यस्तो उहाँको त्यो चरित्र हो। वशिष्ठजी कस्ता हुन्? वेद लेखेका जसको वंशमा भने त्यस्तो अर्गेली नगर्नु, पुर्खेली नछुड्नु, आफ्ना पुर्खालाई लत्याएर हिँड्ने मान्छे कस्ता होला? माधव नेपाल कस्तो मान्छे हो? उनी त्यस्तै हुन्। घृतकौशिक गोत्र हुन्, विश्वामित्रका सन्तान हुन्, ब्रह्मऋषि भएका हुन्। तर केही कुरा गरे उनका पालामा अलिअलि माधव नेपाल भन्नाले उनको माधव थियो, नाम पनि भगवानको परेको। नेपाल भन्नाले नेपाल आमाको नाम परेको थियो र उनको ठिकै ठिकै देखिन्थे। तर अहिले गएर कहाँ गठबन्धन र लठबन्धन हुँदै गएर ती सब खिचडी भइगए। यो गठबन्धन देश र जनताको लागि हो कि नेताहरूको आफ्नो स्वार्थ? आफ्नो बलियो, त्यो बलियो पकड बनाएर यिनी कहीँबाट पनि च्वाचो गर्न नपाउनु भनेर बनाएको। अरे जसरी पनि चुनाव जनता सन्ताको मतलब छैन। मतलब यो चुनाव त झन सबभन्दा खतरनाक हो चुनाव। अर्काका देशमा विश्वलाई लएर आफू साले ल भनेर लत्किने। राणाले त्यसै गरेर बेङ्गलोर गएर बसे। राणा शासनभन्दा पनि घोर अत्याचार गरौँला भने त्यस्तो यो देशमा त कप्ट्याइ गर्ने छल कपट एउटाले अर्कालाई ढलाउने उसलाई सिकाएर कुर्सीमा यिनीहरूको सुन्दै जाउँ, अरू कुरा होइन। त्यो भाषा कस्तो बोल्छन्, जति बेला बैठक बस्ने भन्छ बैठक बैठा नउठ्ने अरे। धर्म सभा भन्दैन कहिल्यै, धर्मको कुरा उठ्दैन त्यहाँ। त्यति बेला तिनको के हुन्छ, बैठक बस्ने एउटा कुरा, छलफल गर्ने। अब बसेर छलफल भने छल कपट अब कसलाई सिद्ध्याउने हो? छलफलको शब्द छल गरिकन शकुनीले इतिहास मर्दैन कहिल्यै। इतिहास मेटिँदैन। त्यो इतिहास फेरि हत्केलाले छेक्न सकिँदैन। त्यो इतिहास अझ पनि जिन्दा हुन्छ। त्यही हो वेदान्त। वेदान्तको धार हमेसा समोदर्शी अरे। गीतामा हेर्नु नि, 18औं अध्याय इमर्जेन्सी लागू गरौँ त भोलि। हाम्रो देशमा भ्रष्टाचार किन बढ्छ स्वामीजी? यिनीहरू के भयो, दर्बे पिचास भयो क्या, लोभीले लोभ गर्ने हो भने लोभी जस्तो लोभ से पाप कारण। त पनि काले म पनि काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति हाबी भयो कि भ्रष्टाचार जताततै। त्यस्तो किसिमको पैसेबाज भनेपछि, पिचास भनेपछि कहाँ हुन्छ? दर्बे पिचास। नेताहरू र कर्मचारी मिलेरै भ्रष्टाचार गरिदिने। अब त्यो त भन्नै छैन, उनले सिकाए त उनी गर्ने त भयो। कर्मचारी कसैले पनि यो मेरो कर्तव्य हो, कर्मयोग हो भनेर कर्मयोगमा यो देशलाई ढाल्न सकेपछि मात्रै चाँडो प्रगति हुन्छ। कर्म गर्नु पर्यो नि, पसिना बगाउनु पर्यो देशमा। हामीले यो अहिलेसम्म पनि के खुसी हो? यो पसिना बगाएर गर्दा जुनसुकै बेला पनि अझ पनि बिहान उठेर 4 बजेदेखि जानुपर्छ, उठेर बल्ल बल्ल उठ्न सक्दैन पनि कसले उठाउँछ? जसले बनायो सृष्टिमा मनुष्य उसैले उठाइराखेका छ नि। हामी नत्र हामी सक्ने हौ बोल्न। अब अन्तिममा के भन्न चाहनुहुन्छ स्वामीजी? तपाईँ गौरीगंगा नगरपालिकाको चौमालामा रहेको सप्तऋषि आश्रममा बसिरहँदाखेरि नेपालको समग्र राजनीतिक घटनाक्रम होइन, यो देशको अवस्था, सरकारको काम कारबाही, क्रियाकलाप, धर्मप्रति उनीहरूले गरेको काम होइन, तपाईँले भन्नुभयो कि नेताहरू धर्म छाडा भए होइन, देशको हालत बेहाल छ, गाईको अवस्था बेहाल छ, कन्तबिजोको अवस्था छ, नेताहरूले जनअपेक्षा अनुसार काम गर्न सकेनन् होइन, नेताहरूले भाषण मात्रै गरे, गफ मात्रै गरे र व्यवहारमा त्यो देखिएन। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो भयो। तपाईँले भनिरहँदाखेरि अब अन्तिममा होइन के भन्न चाहनुहुन्छ नेताहरूलाई? सबभन्दा मैले यो के छ भने, सरकार, नेता, जनता जो भए पनि पहिलो प्रथम 2-3 महिनाभित्र यो राजमार्गलाई क्लियर गरून्। बाटो चाहियो तुरन्त सुरु गरून्। त्यो गफले हुने होइन। चुनाव भाडमा जाओस् पहिला चाहियो विकास गर्छौँ भन्नेवालाले पहिला त्यहाँ विकास गरेर देखाएपछि आफै किन चाहियो र उनले आफै माला हाल्न आउँछ नि त। पहिला 3 महिनाभित्र यो बाटो क्लियर गर्न सुरु गरून्। 1 नम्बरमा बाटो चाहियो, यो राजमार्ग क्लियर हुनुपर्छ। 1 बाटो चाहियो भने गफ गरेर विश्वास गर्दैन। अब काममा विश्वास गर्ने, गफमा एउटा काम पहिलो। दोस्रो नम्बरमा यो श्राद्ध पक्ष छ। यति बेला औँसीका दिन कसैले पनि जुनसुकै म जाति जनजाति दलित जाति भनेर यहाँ भेद र बाउको
पिण्ड पनि नदिने, तर्पण नदिनेवाला छन्। सब ऋषि पुत्र हुने शिशि पुत्र कोही होइनन्। यिनले औँसीमा आफ्नो धर्म संस्कृति छोड्नु भएन कसैले पनि। यो अमेरिकालाई पनि हो, भारतमा पनि भारत के लोगों को भी है, कोई भी हो, अमावस के दिन विश्व के लिए यह संदेश, अब विश्वलाई संदेश हो सबैले हाम्रो धर्म संस्कृति जोगाऊ जोगाऊ बस। हैन किन अमेरिकामा पनि हिन्दू छन्, जस्तै बुद्धले हिन्दू बनाएको हो। हिन्दू भनेपछि आज बुद्धले हिन्दू बनाए, भारतमा पूरा हिन्दू भनेर अहिलेसम्म डंका बजाइराखेका छन्। हिन्दू त भारतमा छन् त। खोइ जो बुद्ध जन्मिएको देशमा हिन्दू भनेर भन्ने, हिंसा गर्ने, अहिंसा परमो धर्मको खोइ अर्थ। एक बडा बुद्धलाई मानेर ढोल ठटाएर हामी मान्छौं, एक अहिंसा परमो धर्म भने। दोस्रो शब्द के भने, हिमालदेखि समुद्र पर्यन्त हिन्दू, अहिंसा परमो धर्म हिन्दू। समाधि स्थल सिन्धुदेखि हिन्दू, पाकिस्तानमा पर्छ सिन्धु नदी, त्यहाँदेखि यतातिर समाधि एरिया भनेपछि साधु सन्तका समाधि, उनीहरूका ध्यान गर्ने जग्गा हो भनेर क्रिएट गरेका बुद्धको आज्ञालाई, त्यस्ता बुद्धको अफगानिस्तानमा मूर्ति तोडेपछि अफगानिस्तानको हालत के भयो? त्यसरी बुझ्न पर्छ कुरा। झन् नेपालमा त्यो उपद्रव हुँदाखेरि बुद्धको धज्जी उडाउँदाखेरि बुद्ध के सोएर बस्लान्? कल्की अवतारको 9 कोसको तरवार उठ्ला, अब हात्ती सुन समान पानी, त्यो रोक्ने को हो माइका लाल? अब नेताहरूले सक्दैनन् रोक्न। रोके अब रोके कठै त्यस्ता बुक्का बाटोले रोकिएला। यो दैवमाथि खेलवाड गर्ने, उसको सृष्टिमा बस्ने, उसले बनाइदिएको मनुष्य, तिनको के त्यागत छ कसको? त्यसैले अब म अन्तिममा थ्यांक यू सो मच, धन्यवाद। भगवानका कृपाले सबलाई मंगल होस्, सबको बुद्धि सफ्रियोस्। विजय दशमीमा वैदिक सनातन हिन्दू राष्ट्र एक, गाईको संरक्षण र नारीलाई त्यो सारी र नारी त्यो देख्न पर सधैँ दिन नेपाली नारीले भन्दा त विश्वले नेपालको धर्मको चरित्र विश्वमा फैलियोस् भन्दै म बिदा भएँ। धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यही सकिन्छ। आजको विशेषमा हामीले गौरीगंगा नगरपालिका वडा नम्बर 2 मा चौमालामा रहेको सप्तऋषि आश्रमका स्वामी रामचन्द्र देवकोटा भारद्वाजसँग विशेष कुराकानी गर्यौं। आफ्नो अमूल्य समयका बावजुद हाम्रो स्टुडियोमा आएर कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिट सहित खकेन्द्र जैसी विदा हुन्छु। नमस्कार। जय हो। यो मिडियाको